नमस्कार आदर्शक आजको विशेष संवादमा विशेष कुराकानीमा हामी देशको विकास र समृद्धिको बारेमा मौद्रिक नीतिको बारेमा र राष्ट्र ब्याङ्कले हिजो जारी गरेको मौद्रिक नीतिको जताततै प्रशंसा भएको छ उद्योगपति व्यापारीले पनि खुलेर प्रशंसा गरेका छन् बजेटमा असन्तुष्टि थियो तर अहिले आएर मौद्रिक नीतिमा सबैले किन प्रशंसा गरे त सबैले सकारात्मक भनेर किन भने त साँच्चिकै अहिलेको अवस्थामा यो देशको अर्थतन्त्रको कुरा गर्दाखेरि कोभिड नाइन्टिनको कुरा गर्दाखेरि यसलाई समाधान गर्नको लागि मौद्रिक नीति सञ्जीवनी बुटी हो त देशको हरेक समस्या समाधान गर्न साँच्चिकै सफल होला त आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक र प्रवक्ता डक्टर गुणाकर भट्ट हुनुहुन्छ तपाईँलाई म विशेष संवादमा स्वागत सम्वादमा स्वाद यो मौद्रिक नीति तपाईँहरूले निकै गिरे कार्य गरेर भयो धेरै पक्षसँग छलफल गर्नुभयो साँच्चैकै आजको दिनमा देशको अर्थतन्त्रको ओखति हो त यो अब यसलाई अहिलेको सन्दर्भमा म तपाईँलाई अलिकति पृष्ठभूमिबाट सुरु गर्छु अहिले कस्तो छ भन्नुहुन्छ भने एक सय वर्षपछि संसारभरि हामी चाहिने स्वास्थ्य सङ्कट भोगिरहेछौँ यस्तो किसिमको ठुलो गम्भीर स्वास्थ्य सङ्कट र आर्थिक सङ्कट पनि सँगसँगै छ एक सय वर्ष उन्नाइस सय अठारदेखि बिसको उन स्पेनिस पछि हेर्ने हो भने यस्तो किसिमको स्वास्थ्य सङ्कट देखिएको थिएन गम्भीर स्वास्थ्य सङ्कट अहिले कस्तो भयो भन्नुहुन्छ भने आर्थिक सङ्कट सँगसँगै स्वास्थ्य सङ्कट छ त्यसैले दुईवटा कुरा सँगसँगै र आर्थिक सङ्कटको उपज के भयो त भन्दाखेरि स्वास्थ्य सङ्कट भयो जस्तो उन्नाइस सय तिसको महामन्दी सुरु भयो त्यसै गरिकन त्यसपछिका विभिन्न दशकहरूमा रिसेसनहरू भए दुई हजार आठको ग्लोबल फाइनेन्सियल क्राइसिस भनियो यी कुराहरू के थिए भन्दाखेरि प्योरली फाइनेन्सियल सेक्टरबाट अथवा इकोनोमीको व्यवस्थापन गर्न नसकेका कारणले भएका थिए म सन्दर्भमा आउँदैछु अब अहिले कस्तो आज भनेर भन्नुहुन्छ भने केही रिस्कहरू देखिएका छन् यो पछिल्लोचोटि चाहिने यो स्वास्थ्य सङ्कट सँगसँगै हामीले अर्थतन्त्रलाई अगाडि बढाउनुपर्छ अर्थतन्त्रलाई लामो समयसम्म हामीले बन्दाबन्दीमा राखेर रा। यो सम्भव छैन आर्थिक क्रियाकलापहरू जति हामी चाहिने लामो समयसम्म सप्रेस गरेर राख्छौँ त्यति नै यसले चाहिने इम्प्लोइमेन्ट रोजगारीको कुरो गरिबी निवारणको कुरो आय असमानताका कुराहरू छन् यिनीहरूलाई प्रभावित पार्छन् भनेर अहिले संसारभरि रिओपनिङको कुरो आयो त्यसैले अहिले न्यू फेज अफ दि क्राइसिस भनेर भनिया छ म यो हाम्रो मोनिटरी पोलिसीको कन्टेस्ट म तपाईँलाई भन्दैछु गत हप्ता मात्रै संसारभरिका विशेष गरिकन जी ट्वेन्टी कन्ट्रिजका सेन्ट्रल ब्याङ्कका गभर्नर र फाइनेन्स मिनिस्टरहरूले एउटा चाहिँ वेबबाट मिटिङ गर्नुभयो उहाँहरूको अहिलेको सन्देश के देख्यो त भनेर भन्दाखेरि न्यू फेज अफ द क्राइसिस हामी क्राइसिसको नयाँ चरणमा छौँ र अहिलेको अबको जोखिम के हो त भन्दाखेरि हामी बिस्तारै अर्थतन्त्रलाई त खोल्दैछौँ तर त्यो जुन आर्थिक वृद्धि अथवा आर्थिक क्रियाकलापको विस्तार हामी हासिल गर्छौँ यो चाहिँ हाम्रो अलिकति दिगो हुन्छ कि हुँदैन यो सेयर र ड्युरेबल हुन्छ कि हुँदैन यसमा चाहिने हरेक वर्गलाई हामीले सहभागी गराउन सक्छौँ कि सक्दैनौँ यो जुन अब बिस्तारै बन्दाबन्दी सहज बनाइरहेको छौँ र यसमा चार किसिमका रिस्क देखिएका छन् चार किसिमका जोखिम छन् एउटा तर यो, यो नेपालको कन्टेक्स्ट मात्रै नभइकन विश्वभरिको कन्टेक्स्टमा चारवटा जोखिम के हो त भन्दाखेरि आर्थिक क्रियाकलापहरू यदि चाहिँ निरन्तर रूपमा जान सकेनन् आर्थिक क्रियाकलापहरू अवरुद्ध भयो भने त्यसमा देखिने एउटा के त भनेर भन्दाखेरि हाम्रो एसेट मार्केट भनेर भन्छौँ हाम्रो कन्टेक्स्टमा भनियो भने सेयर बजार भन्नुहोस् सेयर बजार र अर्थतन्त्र अथवा आर्थिक वृद्धि अर्थतन्त्रका आधारभूत चाहिँ पक्षहरू जसलाई हामी म्याक्रो इकोनोमिक फन्डामेन्टल भन्छौँ सर्वसाधारणले बुझ्ने भाषामा भनियो भने मुद्रास्फीति हाम्रो त्यसै गरिकन भुक्तानी सन्तुलन ब्याजदर यिनीहरू एकातिर जाने र एसेट मार्केट अर्कोतिर जाने एउटा जोखिम अहिले संसारभरि छ दोस्रो जोखिम के हो त भन्नुहुन्छ भने पेट्रोलियम प्रडक्टको प्राइस तेलको प्राइस अन्तर्राष्ट्रिय बजारमा निरन्तर भोलाटाइल भइरहने तलमाथि गइरहने अवस्था छ तेस्रो भनेको अहिले यो कोभिडपछि विशेष गरिकन लेबर र श्रम र वस्तुको मुभमेन्टलाई रोक्नुपर्छ भन्ने किसिमको संरक्षणवादको कुरो आइरहेको छ प्रोटेक्सनिजम भनेर भनिन्छ र चौथो भनेको पोलिटिकल इन्स्टेबिलिटीको कुरो आइरहेको छ संसारका केही मुलुकहरूमा पछिल्लोचोटि केही अनरेष्टहरू पनि देखिरहेछन् त्यसले यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कको मुख्य दायित्व के, के बैंक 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 हो त भन्नुहुन्छ भने सेन्ट्रल ब्याङ्क संसारभरिको केन्द्रीय ब्याङ्क चाहिने स्टेबल इन्स्टिट्युसन हो स्थायी चाहिने एउटा संस्था हो जसले चाहिने दिगो रूपमा आफ्ना नीति निर्माणहरू गरिकन अर्थतन्त्रका विभिन्न सरोकारवाला पक्षहरूलाई आश्वस्त बनाउनु पर्ने हुन्छ तपाईँहरूलाई हामी चाहिने अहिलेको अवस्थामा विशेष किसिमको नीति ल्याइकन विशेष किसिमले सम्बोधन गर्छौँ भनेर एक्स्ट्राअर्डनेरी समय छ असाधारण बेला छ र हामीले ल्याउने पोलिसी पनि नीति पनि अहिले असाधारण हुनुपर्छ भन्ने सन्देश संसारभरिका अहिले सेन्ट्रल ब्याङ्कले दिइरहेछन् र अहिले नेपाल राष्ट्र ब्याङ्कले दिन खोजेको सन्देश पनि त्यही हो हामीले चैत स्वरो र वैशाख स्वरोहमा केही परिपत्र जारी गरिकन पनि ଅର୍ଥତନ୍ତ୍ର ଆଶ୍ୱସ୍ତ ପାନ ଖୋଜିକ र अहिलेको मौद्रिक नीतिबाट चाहिने तिन चारवटा कुराहरू अहिले प्रष्ट रूपमा सन्देश दिन खोजेको एउटा के हो त भन्नुहुन्छ भने अर्थतन्त्रलाई हामीले पुनरुत्थानको बाटोमा लैजानु अहिले सबैभन्दा महत्त्वपूर्ण महत्त्वपूर्ण कुरो छ त्यसलाई राम्रो राम्रो एकदमै चाहिने राम्रो कुरो उठाउनुभयो चुनौती छ असाध्य चुनौती छ संसारभरि मैले अघि जुन कुरो उठाएँ ती रिस्कहरू हामी कहाँ पनि छन् जोखिमहरू हामी कहाँ पनि छन् भोलि चाहिने स्वास्थ्य सङ्कटको समाधानको अनिश्चितता छ अनसर्टेन्टी हाई छ त्यो हुँदा हुँदै पनि हामीले मौद्रिक नीति मार्फत दुई तिनवटा कुराहरू गऱ्यौँ एउटा के हो त भन्नुहुन्छ भने जुन आत्मविश्वास कन्फिडेन्सको सङ्कट पैदा भइरहेको थियो त्यो कन्फिडेन्सको सङ्कटलाई हामीले चाहिँ हटाउनुपर्छ भनिकन यदि तपाईँहरूले असार अशान्तमा पनि आफ्नो सामाव्यास तिर्न सक्नु भएको छ भएको छैन साँच्चै प्रभावित हुनुहुन्छ भने तपाईँहरूलाई केही समय दिनुपर्छ समय नदिकन तपाईँहरूको विश्वास उद्योगी व्यवसायी अथवा पेसाकर्मी अथवा किसान सर्वसाधारण जसले ब्याङ्कको ऋण लिनुभएको छ उहाँहरूलाई हामीले कन्फिडेन्स दिनुपर्ने उहाँहरूलाई मात्रै होइन अरूलाई पनि दिनुपर्ने कुरो छ तर पहिलो कुरो त के आयो त भन्दाखेरि ब्याङ्क र ऋणीको बिचको सम्बन्धलाई हामीले चाहिँ सुमधुर बनाउनु पर्ने उहाँहरूको बिचको सम्बन्ध डिस्टर्ब नहोस् त्यो सम्बन्ध यदि डिस्टर्ब भयो त्यो सम्बन्ध यदि चाहिँ भत्कियो भने त्यसले फाइनेन्सियल क्राइसिस पनि ल्याउन सक्छ त्यसले अरू ठुलो चाहिँ इकोनोमिक क्राइसिस ल्याउन सक्छ आर्थिक सङ्कट ल्याउन सक्छ भन्ने हिसाबबाट हामीले त्यसलाई चाहिँ मध्यनजर गरिकन अहिले विश्वस्त बनाउनुपर्छ र उहाँहरूको ब्याङ्क र ऋणीको बीचको सम्बन्धलाई चाहिँ निरन्तर रूपमा अगाडि बढ्न दिनुपर्छ भनिकन यदि तपाईँहरू अब हामीले चाहिँ के वर्गीकरण गरिरहेछौँ असाध्यै बढी प्रभावित क्षेत्रमा हुनुहुन्छ मानव होटेल क्षेत्र हो अथवा पर्यटन क्षेत्रसित सम्बन्धित केही क्षेत्रहरू छ एयरलाइन्स नै हो भने तपाईँहरूलाई चाहिने असारसम्मको किस्ता तिर्ने म्याद चाहिँ एक वर्षसम्म सार्न सकिन्छ भनेर भन्यो त्यसै गरिकन मध्यम प्रभावित क्षेत्र हो भने नौ महिनासम्म सार्न सकिन्छ दुई हजार सतहत्तर चैतसम्म तपाईँहरूले तिर्न सक्नुहुन्छ भन्दा भन्यो र अब कम प्रभावित जस्तो रिटेल स्टोरहरू छन् उनीहरू केही हिसाबबाट सञ्चालनमा पनि छन् चलि नै रहेछ खाद्यान्नका स्टोरहरू छन् भने उहाँहरूलाई छ महिनासम्म पनि समय दिन सकिन्छ भनेर दुई हजार सतहत्तर पुसम्मको समय दियो यो के हो त भन्नुहुन्छ भने कन्फिडेन्स बिल्डअप गर्ने कुरो सँगसँगै हामीले के भन्यौँ भन्दाखेरि तपाईँहरूको व्यवसाय त सञ्चालन गर्नुपर्छ व्यवसाय सञ्चालन गर्नका लागि चालु पुँजी कर्जाको आवश्यकता हुन्छ वर्किङ क्यापिटल लोन भने तपाईँहरूको अहिले वर्किङ क्यापिटल लोनको सीमा जुन छ त्यसमा थप बिस प्रतिशत ब्याङ्कले दिनुपर्छ भनेर हामीले व्यवस्था गऱ्यौँ अब कर्जा विस्तार त गर्नु पऱ्यो कर्जा विस्तार कहाँबाट गर्ने त भनेर भन्दाखेरि सामान्यतया केन्द्रीय ब्याङ्कको काम, वन्दा वन्दा काम के हो त भन्नुहुन्छ भने स्थायित्वलाई हेर्ने मुद्रास्फीति धेरै नहोस् वित्तीय असन्तुलन नहोस् भन्ने तर अहिले हामीले मुद्रास्फीति केही नियन्त्रणमा रहेको अवस्था वित्तीय असन्तुलन नभएको अवस्था हामी मुद्रास्फीति लाग्छ म तपाईँलाई भन्छु होइन हामीले मुद्रास्फीतिको मापन गर्दाखेरि कहिले काहीँ तपाईँले उठाउनु भयो जस्तै प्रश्न उठ्छन् राष्ट्र ब्याङ्कले मुद्रास्फीति चाहिने सही ढङ्गले मापन गरेको छ कि छैन भन्ने यो अलिकति प्राविधिक विषय छ म अहिले धेरै प्राविधिक विषयमा त जान्न तर के हो भन्नुहुन्छ भने हामीले देशका विभिन्न ठाउँहरूमा शिक्षकहरूलाई चाहिने सर्भेयरको रूपमा राखेका हुन्छौँ रिपोर्टरको रूपमा राखेका हुन्छौँ हाम्रा प्रादेशिक कार्यालय र हाम्रो छुट्टै एउटा मूल्य महाशाखा छ चा, जसले चाहिने त्यहाँबाट आउने मूल्यको तथ्याङ्कलाई विश्लेषण गर्छ त्यसलाई हेरिकन हामीले कन्ज्युमर प्राइस इन्डेक्स बनाउँछौँ एउटा उपभोक्ता उपभोक्ता मूल्य सूचनाको एउटा बास्केट छ त्यो बनाउँछौँ र त्यसको आधारबाट मुद्रास्फीति मापन हुन्छ अब म तपाईँलाई एउटा चाहिने वास्तविकता दिउँ गत आर्थिक वर्षमा हेर्नुहुन्छ भने दुई हजार छत्तरको वैशाखदेखि नै मुद्रास्फीति माथि गइरहेको थियो बिचमा सात प्रतिशतसम्म पनि पुग्यो त्यसैले राष्ट्र ब्याङ्कले मुद्रास्फीतिको विषयमा ढाँट्नुपर्ने केही पनि हुँदैन तर त्यसमा के छ भनेर भन्दाखेरि जनताले बुझ्ने र रा राष्ट्र ब्याङ्कले मापन गर्ने मुद्रास्फीतिमा फरक के हुन्छ भन्दा त्यो मुद्रास्फीतिको जुन डालो छ जुन बास्केट छ चा, त्यसमा चार सय छ्यानब्बेवटा वस्तु हुन्छ अब दुधको मूल्य तपाईँको चालिसबाट पैँतालिस हुने बित्तिकै जति पर्सेन्ट आउँछ दस पर्सेन्ट आउँछ भने दस पर्सेन्टले मुद्रास्फीति त्यहाँ देखिँदैन किनकि त्यहाँ त चार सय छ्यानब्बे कुनै वस्तुको मूल्य घटेको पनि हुनसक्छ कुनै वस्तुको मूल्य स्थिर पनि भएको हुनसक्छ र पछिल्लो समय सात प्रतिशत मुद्रास्फीति पुग्यो अहिले घट्दै आएर त्यस्तो मुद्रास्फीति चार दशमलव पाँच प्रतिशतमा आएको छ अब तपाईँ हामी आफै पनि देख्न सक्छौँ कि तरकारीको मूल्य केही घटेको छ केही चाहिने तर महँगी त बढिरहेछ है ओ, ओ, अब मैले अध्ययन पनि गरेको छु मसँग तथ्याङ्कहरू पनि छ देशभरिको कुरा गर्दाखेरि किसानहरूले आज समस्या भोगिरहेका छन् तपाईँहरूले मौद्रिक नीति त ल्याउनु ल्याउनुभयो तर हरेक क्षेत्रलाई समेट्न कोसिस गर्नुभएको छ सबैको मन जित्नको लागि तपाईँहरूको प्रयत्न पनि छ है मौद्रिक नीतिमा म यसको खुलेर प्रशंसा गर्न चाहन्छु तर आजको दिनमा नीति ल्याउनु ठुलो कुरा भएन क्या मौद्रिक नीति आइसकेपछि मूल्य वृद्धि हुने हो कि भन्ने जताततै कुरा गर्नुभएको छ त्यसमा स्थिर यथावत राख्न सक्नुहुन्छ मौद्रिक नीतिको तिन चारवटा आधारहरू छ हेर्नुहोस् एउटा के हो त भन्नुहुन्छ भने यहाँले भने जस्तै मुद्रास्फीतिलाई सात प्रतिशतको सीमाभित्र राख्ने हाम्रो चाहिँ प्रयास हुन्छ अब यसको पनि केही कुराहरू छ जस्तो सेन्ट्रल ब्याङ्कले अथवा राष्ट्र ब्याङ्कले गरिदिने के हो त भनेर भन्दाखेरि धेरै क्रेडिट एक्सपेन्सन हुन थाल्यो कर्जा प्रशस्त विस्तार हुन थाल्यो र त्यो नियन्त्रणभन्दा बाहिर गइकन त्यसले यदि मुद्रास्फीति बढाउने अवस्था भयो भने त्यसमा राष्ट्र ब्याङ्कले फेरि अहिलेको भन्दा ठिक्क उल्टो बाटो लिनुपर्ने हुन्छ तर अहिले त्यो अवस्था होइन अहिले के हो त भन्दाखेरि यदि कहीँ मूल्य वृद्धि चाहिने सामान्यतया देखिन्छ चा। कुनै वस्तुहरूको भने पनि त्यसमा दुइटा कुरा छ एउटा आपूर्ति श्रृङ्खला पनि बिचमा अवरोध भएको अवस्था छ अर्को हाम्रो आन्तरिक उत्पादन पनि बढ्न नसकेको अवस्था हो हेर्नुहोस् अब चाहिने कृषिको उत्पादन गत आर्थिक वर्षमा पाँच प्रतिशतको हारेमा थियो भने अहिले आएर कृषिको उत्पादन दुई प्रतिशतमा भन्ने केन्द्रीय तथ्याङ्क विभागको त अनुमान छ त यसरी हेर्दाखेरि अबको अवस्था के हो त अबको बाटो के हो त भन्दा भन्दाखेरि हामीले वित्तीय साधन कता प्रवाह गरिदिने भन्दा भन्दा आन्तरिक उत्पादन बढाउने क्षेत्र जसले चाहिँ मुद्रास्फीतिलाई पनि नियन्त्रणमा राख्न सपोर्ट गर्छ सँगसँगै आर्थिक क्रियाकलाप विस्तारमा पनि मद्दत गर्छ त्यसो भए भएर हामीले तिन चारवटा कामहरू गऱ्यौँ एउटा के हो त भनेर भन्नुहुन्छ भने कर्जा विस्तार त्यो पनि पुनर्कर्जा भनेर भन्छौँ जो लघु उद्यमी सर्वसाधारण गाउँ गाउँसम्म पुनर्कर्जा अहिले केही समय अगाडिसम्म अति केन्द्रित थियो कुनै एउटा वर्ग कुनै एउटा क्षेत्रले मात्रै पाइरहेको थियो त्यसमा पनि गुनासो थियो भने अब त्यो पुनर्कर्जा गाउँ गाउँसम्म पुग्नुपर्छ हरेक चाहिँ चाहिने शाखाले पुनर्कर्जा दिनैपर्छ भन्ने अहिले व्यवस्था गरियो र त्यो पुनर्कर्जामा पनि एउटा चाहिने ऐतिहासिक काम के हो त भन्नुहुन्छ भने त्यो पुनर्कर्जा कोषमा जति रकम थियो त्यति मात्रै पुनर्कर्जा दिन सकिने व्यवस्था थियो भने अहिले करिब त्यसको पाँच गुणा भनेको दुई खर्बसम्म बजारमा पुनर्कर्जा दिन सक्ने भयो त्यो पुनर्कर्जा भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दुईदेखि तिन प्रतिशत ब्याजमा ऋण दिन्छ र ब्याङ्कहरूले पाँच प्रतिशतभन्दा बढी त्यसमा दिन पाउँदैनन् एउटा मैले तपाईँलाई स्रोत भन्दैछु एउटा पुनर्कर्जाबाट दुई खर्ब अहिले रकम आउँदैछ अर्को हामीले सिसिडी रेसियो भन्ने हुन्छ यसलाई सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने ब्याङ्कको आफ्नो प्राथमिक पुँजी अथवा पुँजी भनौँ र निक्षेप त्यसको असी प्रतिशतसम्म मात्रै ब्याङ्कले ऋण दिन पाउने व्यवस्था थियो भने अहिलेको अवस्थामा त्यसलाई हामीले सहज बनाउनुपर्छ भनेकोन त्यसलाई पचासी प्रतिशत पुर्यायौँ र त्योबाट पनि थप करिब दुई खर्ब आउनेवाला छ चार खर्ब चाहिने यसरी पैसा बजारमा आउँछ र त्यतिले ते पनि पुगेन भने हामीले के भनिरहेको छौँ ब्याङ्कहरूलाई भनेर भन्दा तपाईँहरू चाहिने उत्पादनशील क्षेत्र राष्ट्रले प्राथमिकता तोकेका क्षेत्रहरू जुनमा म आउँदैछु तपाईँसँग र त्यस्तो क्षेत्रमा कर्जा विस्तार गर्नुपर्छ त्यतिले पनि पुग्दैन भने हामी तपाईँहरूलाई लङ टर्म रिपोको फेसिलिटी भन्ने हुन्छ उनीहरूले सरकारको जुन सिक्युरिटिज किनेका हुन्छन् सुरक्षण पत्र खरिद गरेका हुन्छन् त्यसको धितोको अगेन्स्टमा राष्ट्र ब्याङ्कले उनीहरूलाई लोन दिन्छ त्यो पनि छ महिना एक वर्षसम्मको पनि हामी दिन सक्छौँ भनेर यसरी मुख्य काम हामीले के गर्यौँ त भन्दा भन्दा अहिले बजारमा तरलता चाहिँ भोलि आवश्यक हुन्छ तपाईँलाई थाहा छ अटोमोबाइल कम्पनीहरूले विरोध पनि गरेका छन् मौद्रिक नीति हाम्रो पक्षमा आएन भनेर नाराले त स्पष्ट रूपमा आज रिपोर्टर्स गर्नु नेपालमा यसको विपक्षमा आफूलाई उभ्याएको छ मोदी नीतिको त्यसपछि अन्य लघुवित्तहरूले पनि भनेका छन् हाम्रो मन जित्न सकेन हाम्रो माग सम्बोधन हुन सकेन किन भन्नुहोस् तपाईँहरू कहाँ कहाँ चुक्नु हो कमी कमजोरी कहाँ उद्योगपति व्यापारीले प्रशंसा गरे ब्याङ्करहरूले गरे वाणिज्य ब्याङ्कहरूले गरे तर तपाईँहरूले एकदम ग्रास ग्रासुटका जनताहरूको मन जित्न सक्नु भएन म म भन्छु तपाईँहरूले संरक्षण गर्नुभयो म त्यसैमा आउँदैछु पहिले कमजोरी भन्दा पनि अहिले यसको मुख्य फिचर्स जनता सर्वसाधारण कहाँ पुग्ने कुरो सर्वसाधारण कहाँ मौद्रिक नीति पुग्नका लागि एउटा त मैले अघि जुन भाखा सार्ने काम भयो त्यो भनेर भने अर्को के हो त भन्नुहुन्छ भने कृषि क्षेत्रमा ब्याङ्कहरूले अहिलेसम्म दस प्रतिशत कर्जा प्रवाह गर्नुपर्ने हुन्थ्यो भने अब त्यसलाई पन्ध्र प्रतिशत कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भनेर भन्यो हामीले तिन वर्षको समय दिएका छौँ ब्याङ्कहरूलाई यदि चाहिने पन्ध्र प्रतिशत कर्जा प्रवाह हुने हो भने अहिले करिब चाहिने ब्याङ्कहरूबाट तिन खर्बको हाराहारीमा कृषिमा गइरहेको कर्जा अबको तिन वर्षमा सात खर्ब पचास अर्ब हुन्छ र त्यसले चाहिने आन्तरिक उत्पादन बढाउनका लागि पनि मद्दत गर्छ रोजगारी सिर्जना गर्नका लागि पनि मद्दत गर्छ र बाहिरबाट आएको श्रमशक्ति फर्केको श्रमशक्तिलाई पनि हामी चाहिँ त्यहाँ संलग्न त्यान गराउन सक्छौँ दोस्रो के हो त भन्नुहुन्छ भने नेपाल अहिले पनि हामीले चाहिने भारतबाट विद्युत खरिद गरेर आएको छौँ इनर्जी सफिसियन्सी हाम्रो लागि महत्त्वपूर्ण छ भनेर अहिले हामीले चार वर्षभित्र ऊर्जा क्षेत्रमा ब्याङ्कहरूले दस प्रतिशत कर्जा लगानी गर्नुपर्छ भनेर भन्यौँ त्यस्तो कर्जा तपाईँले भएको गुनासो जुन छ कि सर्वसाधारण कहाँ सजिलै ऋण नपाउने अवस्था छ भन्ने त्यसलाई सम्बोधन गर्नका लागि ब्याङ्कहरूले ठुलालाई होइन तपाईँहरूले सानालाई प्राथमिकता दिनुपर्छ एक करोडसम्मको कर्जा तपाईँहरूको त्यो पनि उत्पादनशील क्षेत्र विशेष गरिकन साना मझौला लघु घरेलु उद्यमहरूका लागि तपाईँहरूले पन्ध्र प्रतिशत पुर्याउनु पर्छ भन्यौँ हामीले चार वर्षको समय एकदमै अहिले चाहिँ जुन हामीले राख्यौँ नि अहिलेसम्म तपाईँको एक करोड भनेर त्यसरी तोकिया थिएन नि अहिले आजको आर्थिक स्थिति हेर्नु भने तपाईँलाई थाहा छ गाउँ घरमा बसेर काम गर्ने मान्छेहरू धेरै छन् पछिल्लो समय उनीहरूले ब्याङ्किङ क्षेत्रबाट जुन समस्या भोगिरहेको छ नि त्यो समस्या अब भोग्नु पर्दैन अब धेरै हदसम्म हामीले समाधान गर्ने प्रयास गरेका छौँ अहिले पनि अब यो सँगसँगै त्यहाँ पावर चाहिन्छ चाहिन्छ शक्ति चाहिन्छ दबाब दिनुपर्छ नेताहरूलाई भन्नुपर्छ लोन लिनको लागि सँगसँगै तपाईँले उठाउनु भएको विषय जुन छ त्यो नागरिक सचेतना पनि महत्त्वपूर्ण छ तपाईँले जायज कुरो उठाउनुभएको अब अहिले हामीले ब्याङ्कहरूलाई जुन हिसाबबाट बाध्य बनायो नि सहुलियतपूर्ण कर्जा पनि ब्याङ्कको हरेक शाखाले दिनै पर दिनै पर्छ पर्छ पुनर्कर्जा पनि दिनै पर दिनै पर्छ पुनर्कर्जा पर्छ हरेक पर। शाखाले अब, अब चाहिँ कसैलाई छुट भन्ने भएन र त्यो तोकियो त्यसमा पनि ब्याज दर चाहिँ पाँच प्रतिशत मापदण्ड त त होला नि हो मापदण्ड छ मापदण्ड छ त्यसमा चाहिने केही निश्चित चाहिने शर्तहरू त हुन्छन् नै तर चाहिने के भन्दाखेरि अहिलेको जुन अवस्था थियो त्योभन्दा थप सहज बनाउने किसिमबाट यी कर्जा प्रभाव हुने आधार तयार भएको छ अब अर्को के छ भन्नुहुन्छ भने वित्तीय क्षेत्रको विस्तार विशेष गरी ब्याङ्कका शाखा हेर्नुहुन्छ भने पछिल्लो दुई वर्षमा करिब थप तिन हजार शाखा थपिएका छन् त्यसले पनि चाहिने ब्याङ्कलाई कर्जा प्रवाह गर्नका लागि अब चाहिने सजिलो एउटा आधार बनाउँछ हो सर हाम्रो त्यो तपाईँसित चाहिने असहमति हुने कुरो छैन अहिलेको हाम्रो चुनौती जुन छ असाध्यै तल्लो वर्गका मान्छेहरू सर्वसाधारणहरू जसको क्रेडिट एक्सेस भएको छैन जसले कर्जामा आफ्नो पहुँच पुर्याएको पाउनु नै प्राथमिकतामा राख्ने गरिकन अहिले हामीले व्यवस्था गऱ्यौँ हेर्नुहोस् अहिले चाहिने ब्याज दरमा चाहिँ धेरै भोलाटिलिटी हुन्छ ब्याज दरमा कहिले छ प्रतिशत हुने कहिले बाह्र हुन्छ भनेर हामीले के गर्यौँ त ब्याङ्कहरूलाई भनेर भन्नुहुन्छ भने स्प्रेड दर जुन छ त्यो चार दशमलव चार प्रतिशत भनेका छौँ त्यसलाई निरन्तरता दिउँ अब तपाईँहरूले निक्षेपकर्तालाई थोरै ब्याज दिने अनि ऋणीबाट बढी दिने अवस्था हुँदैन चार दशमलव चार प्रतिशतको स्प्रेड चाहिँ नाग्न पाउनु हुँदैन भनेर भन्यो अनि सँगसँगै अहिले तपाईँको अघिको प्रश्नमा म आउँदैछु तर त्योभन्दा पहिले निक्षेपकर्तालाई अहिले चाहिँ फेरि समस्या पार्ने काम भइरहेछ निक्षेपको ब्याज दर घटिरहेछ भन्ने पनि गुनासो थियो अनि हामीले के गर्यौँ त भनेर भन्दाखेरि अहिलेको अवस्थामा ब्याङ्कका साहुहरूले ब्याङ्कका लगानीकर्ताहरूले डिभिडेन्ड चाहिने लिन चाहिने अलिकति अलिकति त्यसलाई रेस्ट्रिक्सन लगायौँ तपाईँहरूले नगद लाभांश लिने हो भने आफ्नो वितरण योग्य नाफाको डिस्ट्रिब्युटेबल प्रफिट भन्छौँ त्यसको तिस प्रतिशतसम्म मात्रै नगद लाभांश लिन सक्नुहुन्छ त्यसमा पनि प्रतिशत लाभांश चाहिँ तपाईँको असार मशान्तको निक्षेपकर्तालाई दिनुभएको जुन ब्याज छ त्यो पनि भारित औषध ब्याज छ प्रतिशतको हारहारीमा त्योभन्दा माथि चाहिने तपाईँ डिभिडेन्ड दिन पाउनु हुँदैन भनेर सर्वसाधारण निक्षेपकर्ताको हितको पनि कुरो आयो अब अघि जहाँसम्म तपाईँले चाहिने अटोमोबाइलको व्यवसायको कुरो छ अहिले यो जुन भाखा सार्ने काम भएको छ नि यसले त सबैको समस्या समाधान गरेको छ सबैको माग सम्बोधन गरेको छ असारमा तिर्न नसकेको कर्जालाई तपाईँले आवश्यकता हेरिकन एक वर्षसम्म चाहिने समय दिने भनेको नीति ल्याउँदाखेरि नल्याएर किन साउनमा ल्याउनु भयो त त्यहाँ पनि खराब यो कस्तो भन्नुहुन्छ भने मौद्रिक नीति हामीले पछिल्लो समय हेर्नुहुन्छ भने परिष्कृत ढङ्गले अगाडि बढाउँदै गइरहेको छौँ मौद्रिक नीति पहिले पहिले मौद्रिक नीति दुई हजार उनासठी सालमा सार्वजनिक हुन थालेको हो त्योभन्दा पहिले त मौद्रिक नीति भन्ने नेपालमा त्यसरी चाहिँ छलफल बहसको विषय नै थिएन अहिले यो वर्ष चाहिँ तपाईँहरूले चाहिँ झन् यसलाई बढी स्पेस दिनुभएको छ र यो वास्तवमा धेरै हदसम्म सर्वसाधारणको समस्या समाधान गर्नका लागि भनेर मौद्रिक नीति अहिले तर्जुमा पनि भएको छ मौद्रिक नीति हामीले उनासठी सालमा वार्षिक गर्थ्यौँ बयासठी सालदेखि त्यसलाई चाहिँ अर्धवार्षिक गर्न थाल्यौँ अहिले चार वर्षदेखि हेर्नुहुन्छ भने यसलाई त्रैमासिक रूपमा रिभ्यू हुन्छ यो हामीले अस्ति वैशाखमा ल्यायौँ यहाँहरूलाई थाहा छँदैछ वैशाख सोह्र गते सर्वसाधारणलाई समेत राहत पुगोस् भनेर ब्याज दरमा दुई प्रतिशत कटौती गर्ने यो एउटा महत्त्वपूर्ण काम भएको छ संसारमा यो बिरलै यस्तो काम भएको छ कि त्यो त्यो सर्वसाधारणलाई राहत पुगोस् भनेर अब अहिले चाहिँ तिन महिना पनि भएको छैन हामीले मौद्रिक नीति त ल्यायौँ वार्षिक मौद्रिक नीति त्यसैले यसको साइकल छ त्रैमासिक रूपमा मौद्रिक नीति ल्याउने हाम्रो साइकल छ यसमा चाहिँ एक दुई दिन तिन दिनले के मोदीमन्त्री ल्याउनु भयो तर कार्यान्वयनको बारेमा अब चर्चा गरौँ डाक्टर गुणागर भट्ट किनभने तपाईँ त राष्ट्र ब्याङ्कमा बसेर काम गरेको अनुभवी व्यक्ति हो कार्यकारी निर्देशक भनेको तर पनि हाम्रो देशमा धेरै बजेट आउँछ नीति र कार्यक्रम आउँछ योजनाहरू आउँछ गुरु योजनाहरू बन्छ तर काहीँ पनि कार्यान्वयन हुँदैन कार्यान्वयनमा धेरै चुनौतीहरू विगतमा राष्ट्र ब्याङ्कले पनि खेपेको छ बेहोरेको छ अब साँच्चीकै यो मौद्रिक नीति पूर्ण रूपमा शत प्रतिशत कार्यान्वयन हुन्छ अहिलेको अवस्थामा यो मौद्रिक नीतिमा भएका प्रावधानको पूर्णतया कार्यान्वयन हुन्छ यसमा कतै चाहिँ चाहिँ अहिले आशंका नलिनुहोस् हामी चाहिँ प्रतिबद्ध मौद्रिक नीतिको कार्यान्वयनमा हामी विगतमा पनि निकै चाहिने चनाखो छौँ विगतको हामीले चाहिँ मूल्याङ्कन पनि सार्वजनिक गरेका छौँ यहाँले वेबसाइटमा हेर्न सक्नुहुन्छ कि अधिकांश कार्यक्रमहरू त्यो कारण हुन्छ अहिले पपुलर भन्दा पनि अहिले अर्थतन्त्रलाई पुनरुत्थान गर्ने कार्यक्रम हो त्यसैले मौद्रिक नीति पपुलर मौद्रिक नीतिले चाहिँ अहिलेको वास्तविकतालाई सम्बोधन गर्ने हो अहिलेको वास्तविकता भनेकै के हो भन्नुहुन्छ भने अर्थतन्त्रलाई कसरी सामान्य अवस्थामा चलायमान बनाउनै पर्छ होइन अर्थतन्त्र भनेको देशको मुटु हो राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क भनेको देशको अर्थतन्त्रलाई आजको दिनमा स्थिर बनाइराख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने एउटा संस्था पनि हो सबैले विश्वास गरेको अन्तर्राष्ट्रिय क्षेत्रमा यसको जुन किसिमको प्रभाव छ तपाईँले भन्नु ब्याङ्किङ क्षेत्रको कुरा गर्दा केन्द्रीय ब्याङ्कको आज हाम्रो देशमा केन्द्रीय ब्याङ्क प्रभावकारी भयो शक्तिशाली भयो नेपालमा केन्द्रीय ब्याङ्क चाहिँ अहिले प्रभावकारी नभएको भए यहाँले हेर्न सक्नुहुन्छ वैशाख स्वर चैत स्वरको सर्कुलर कसरी कार्यान्वयन हुन्थ्यो दुई प्रतिशत ब्याज दर घटाउने त्यसै गरिकन दस प्रतिशतसम्म ब्याज दरमा छुट दिने तरलता सहज बनाइदिने हामीले गत आर्थिक वर्ष हेर्नुहुन्छ भने भुक्तानी सन्तुलन नेपालबाट बाहिर जाने र बाहिरबाट नेपाल आउने रकमको बिचको फरक हो त्यो शोधनान्तर स्थिति हामी गत आर्थिक वर्षभरि शोधनान्तर स्थितिको दबावमा थियौँ घाटा थियो है सतसट्ठी अर्बले गत आर्थिक वर्ष हामीले शोधनान्तर घाटा बेहोऱ्यौँ हामीले केही मेजर्सहरू यस्ता अप्नायौँ जसले गर्दाखेरि सोधनान्तर बचत हुन सकोस् अहिले चाहिँ हामी करिब एक सय अस्सी अर्बको शोधनान्तर बचतको अवस्थामा छौँ त्यसैले आवश्यकताअनुसार सेन्ट्रल ब्याङ्कले लिने जुन स्टेपहरू छन् जुन कदमहरू छन् त्यो स्थायित्वका लागि त्यो आर्थिक गतिविधि चलायमान बनाउनका लागि छन् र राष्ट्र ब्याङ्कले आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्छ अब जहाँसम्म अहिले यहाँले चाहिँ अघि उठाउन खोज्नु भएको छ कार्यान्वयन कसरी हुन्छ भन्ने कुरो छ कार्यान्वयन गर्ने हाम्रो संयन्त्र भनेको एउटा त हाम्रो चाहिँ आफ्नै जुन नीति नियमको पालना भएको छ कि छैन निर्देशन हामीले समयमा दिन्छौँ मासिक रूपमा त्यसको चाहिँ अनुगमन गर्छौँ त्रैमासिक मोनिटरी पोलिसीको समीक्षा हुन्छ मैले अघि पनि यहाँलाई भने र अर्को महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कका नीतिहरूको कार्यान्वयन हुने भनेको मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजम भनेर भन्छौँ त्यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको माध्यमबाट हो र ब्याङ्क तथा वित्तीय संस्थाहरूको माग चाहिँ हामीले के यहाँ सम्बोधन गरेका छौँ जस्तो उहाँहरूको माग के थियो त भनेर भन्नुहुन्छ भने सिसिडी रेसियो बढाइदिनुपर्छ यो व्यापारिक क्षेत्रको व्यावसायिक क्षेत्रको पनि माग थियो र ब्याङ्कहरूको पनि माग थियो असीबाट पचासी प्रतिशत पुर्याउनुपर्छ भनेर भन्नुभएको थियो यो एउटा महत्त्वपूर्ण माग थियो दुई तिन वर्षदेखिको हामीले गत वर्षको अवस्था हेऱ्यौँ बजारमा यसरी चाहिँ यसलाई छोडिदिनु हुँदैन तरलता भनेर भन्यौँ र आर्थिक स्थायित्वलाई प्राथमिकतामा राख्नुपर्छ भनेर भन्यौँ अब अहिले आर्थिक स्थायित्व सँगसँगै अर्थतन्त्रलाई चाहिने आफ्नो गतिमा फर्काउनु पर्ने आर्थिक क्रियाकलापलाई गतिशील ढङ्गले अगाडि बढाउनु पर्ने पर भइसकेपछि बजारमा वित्तीय साधनको आवश्यकता छ भनेर भन्यौँ अहिले सिसिडी रहेछ असीबाट पचासी पुर्याउँ त्यसैले अहिले ब्याङ्कहरूको पनि तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ उहाँहरूको रिस्पोन्स अथवा उहाँहरूको अहिलेको प्रतिक्रिया हेर्नुहुन्छ भने उहाँहरूको अधिकांश कुराहरू सम्बोधन भएका छन् र हामीले मौद्रिक नीतिको कार्यान्वयन गराउने जुन संयन्त्र छ त्यो संयन्त्र चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू नेपालमा अरू क्षेत्रभन्दा बढी चाहिँ नियमनमा छन् उनीहरूको सुपरिवेक्षण त्यत्तिकै प्रभावकारी छ उनीहरूसित सम्बन्धित निर्देशनहरू राष्ट्र ब्याङ्कले समयानुकूल रूपमा परिमार्जन गरिकन दिइरहेको हुन्छ त्यसैले मौद्रिक नीतिको कार्यान्वयनमा त्यस्तो समस्या आउँछ जस्तो मलाई लाग्दैन किन <laughs> उद्योगपति <laughs> व्यापारीले <laughs> पनि मसँग <laughs> रिपोर्ट कल नेपालमा आज पनि भनेका छन् ऋषि धमराजी मौद्रिक नीति राम्रो आयो कार्यान्वयन गर्नको लागि राष्ट्र ब्याङ्कको संयन्त्र कति काबिल हुन्छ त्यो हेर्न बाँकी छ अहिलेको नेतृत्व राम्रो छ सक्षम छ म खुलेर प्रश्न गर्न चाहन्छु तपाईँहरूको टिमवर्क पनि छ अब गभर्नर साहब हुनुहुन्छ महाप्रसाद अधिकारी होइन उहाँले पनि राम्रोसँग अध्ययन गरेर रा मौद्रिक नीति सार्वजनिक गर्नुभयो र आजको दिनमा अर्थमन्त्रीले पनि राष्ट्र ब्याङ्कको चाहिँ नेतृत्व गरिसकेका व्यक्ति हुनुहुन्छ उराज कतिवटा प्रधानमन्त्रीले पनि पछिल्लो समय राष्ट्र ब्याङ्कको गभर्नरलाई सहयोग गरेको कुरा पनि बाहिर आएको छ यो अवस्थामा राज्यका हरेक संयन्त्रमा राष्ट्र ब्याङ्कको पहुँच र प्रभाव छ त्यो कुरा मान्नुहुन्छ नि तपाईँ निजी ब्याङ्करहरूले पनि भनेका छन् वाणिज्य ब्याङ्कहरूको चुनौती पनि छ जस्तो ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि गुणा गर्छु तपाईँहरूले सिओहरू जुन छन् नि वाणिज्य ब्याङ्कका उनीहरूलाई चाहिँ अङ्कुश लगाउनु भयो नि तलबमा अब तलबमा अङ्कुश लगाएको भन्नु हुँदैन यसलाई चाहिँ हामीले के भनेका छौँ भन्नुहुन्छ भने लामो समय भयो सेवा सुविधा पुनरावलोकन नभएको र त्यसलाई पनि हेर्नुपर्छ अहिले अहिले उहाँहरूको सञ्चालन खर्च घटाउने कुरो आइरहेको छ सञ्चालन खर्च घटाउने भनेर कहीँ उहाँहरूले चाहिने तल्लो स्तरका तल्लो तहका कर्मचारीहरूलाई मात्रै चाहिने उहाँहरूको तलब सुविधा कटौती गरिदिने अथवा तपाईँको निक्षेउको मात्रै ब्यादर घटाइदिने यस्ता कुराहरू भइरहेका छन् भने यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र यसलाई हामीले चाहिने विशेष गरिकन अहिले दिएको जोर त के हो भन्नुहुन्छ भने संस्थागत सुशासन जुन छ त्यसलाई चाहिँ हामीले चाहिने पारदर्शी ढङ्गले कार्यान्वयन गराउनुपर्छ उहाँहरूलाई चाहिने संस्थागत सुशासनको पालनामा प्रतिबद्ध गराउनुपर्छ भनेर हामीले जोड दियौँ र अब जहाँसम्म हेर्नुहुन्छ कतिपय कुराहरूमा हामीले चाहिने केही उहाँहरूलाई सङ्केत पनि गर्नुपर्ने हुन्छ जस्तो यहाँहरू सबैलाई थाहा भएकै कुरा र सर्वसाधारणबाट आएको गुनासो के थियो भन्नुहुन्छ भने सेवा शुल्क ब्याङ्कहरूले जताभावी लिन थाले तिन चार प्रतिशतसम्म पनि सेवा शुल्क हुन थाल्यो भनेपछि यसलाई हामीले चाहिने के हदसम्म बाँध्नुपर्ने आवश्यकता भयो लिने मान्छेहरू धेरै भयो ब्याङ्क गर्ने मान्छेहरू होइन सेवा सुविधाको कुरो बाह्र लिएकाहरू छन् ब्याङ्करहरू छन्

ओ हामीले त्यही त्यही गर्नु पर्ने त्यसैले चाहिँ प्रष्ट रूपमा अहिलेको मौद्रिक नीतिले त्यो कुरा चाहिने सङ्केत मात्रै नभनौँ स्पष्ट रूपमा बोलेको छ कि यो रिभ्यू गर्नुपर्ने आवश्यकता छ र अहिले विशेष गरिकन फेरि कोभिडको सन्दर्भमा कतिपय क्षेत्रहरूमा मितभेयता पनि अप्नाउनु पर्ने हुन्छ त्यसो भए भएर यसलाई चाहिने रिभ्यू गरिन्छ भनेर चाहिने त्यहाँ प्रश्न बोलिएको छ मैले अघि तपाईँलाई के भन्दै थिएँ भन्नुहुन्छ भने सेवा शुल्कको कुरा थियो सर्वसाधारणले हामीले चाहिने लोन लिँदा जाँदाखेरि पनि ब्याजदर बाहेक अतिरिक्त धेरै तिर्नुपर्छ तिन प्रतिशत चार प्रतिशत ठाउँहरूमा अब अब त्यसलाई अब त्यसलाई हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो त त्यो नागरिक सचेतनाको कुरा हो तपाईँले उठाउनु भएको कुरा के हो त भन्नुहुन्छ भने फेरि अहिले चाहिने हामीले यत्रो ठुलो ब्याङ्क वित्तीय संस्थाहरू बनाएका छौँ यत्रो धेरै ब्याङ्क वित्तीय संस्थाहरू छन् त्यस्तो समस्या कसैलाई कतै छ भने उहाँहरूले प्रष्ट रूपमा राष्ट्र ब्याङ्कमा गुनासो सुनवाई इकाइ छ ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागमा होइन डक्टर घुरागर देखिया छ है मैले पाएको तथ्याङ्क किनभने हाम्रो देशमा ऋणीहरूको समस्या भनेको गम्भीर हुन्छ उनीहरू ऋण लिन चाहन्छन् ब्याङ्किङ क्षेत्रमा गएर विभिन्न वाणिज्य ब्याङ्क अथवा कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क होइन धेरै ब्याङ्क छ नि त तपाईँले त्यहाँ जाँदाखेरि उनीहरूले आफ्नो पहुँच प्रभाव पुर्याउन सकेनन् र उनीहरूलाई ऋण नली भएकै छैन सुखै छैन त्यसको लागि उनीहरूले त्यहाँ कमिसनको कुरा पनि गर्छ तपाईँलाई म यति प्रतिशत दिन्छु तपाईँले पहल गरिदिनुहोस् कनेक्सन मिलाइदिनुहोस् भनेर भन्नेहरू पनि छन् हो अब त्यतिखेर तपाईँको पोलिसी कस्तो क्या मैले कडाइका साथ तपाईँलाई अनुगमन गर्ने बेला भएन हामीले जुन मोनिटरी पोलिसीको संस्थागत सुशासन भन्ने एउटा चाहिने भाग छ संस्थागत सुशासन भन्ने भागको पहिलो बुदा नै के छ त भनेर भन्नुहुन्छ भने संस्थागत सुशासनमा अब हामी जिरो टलरेन्समा कतैबाट यस्ता आउने गुनासा छन् भने तिनीहरूलाई हामी चाहिने सम्बोधन गर्छौँ राष्ट्र ब्याङ्कमा कन्ज्युमर प्रोटेक्सन एउटा युनिट हुन्छ फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन वित्तीय ग्राहकको संरक्षण गर्ने एउटा छुट्टै इकाइ हुन्छ र त्यो इकाइमा यस्ता किसिमका जुन जुन समस्या आउँछन् ती समस्याको समाधान गर्न ती समस्याको सम्बोधन गर्न राष्ट्र ब्याङ्क प्रतिबद्ध छ संस्थागत सुशासनमा कतै सम्झौता हुँदैन सुशासनमा सम्झौता गरिदिनु भनेर तपाईँले भनिरहेको राष्ट्र ब्याङ्कले सबै वाणिज्य ब्याङ्कहरूलाई अनुगमन गरेको छ हाम्रो त कस्तो छ भन्नुहुन्छ भने छुट्टा छुट्टै सुपरिभिजन विभाग नै छन् वाणिज्य ब्याङ्कहरूको अनुगमन निरीक्षण गर्न उहाँ अनुगमन निरीक्षण चाहिँ गर्नुपर्छ है तर्क तो के छ भन्दाखेरि वाणिज्य ब्याङ्कहरूलाई तपाईँले एउटा पोलिसी मौर्दिक नीति ल्याइदिनु भयो तर त्यो कारण हुन्छ कि हुँदैन हुँदैले मान्छे मान्दैनन् हो वाणिज्य ब्याङ्कहरू वाणिज्य ब्याङ्कको मात्रै होइन विकास ब्याङ्कको वित्त कम्पनीको लघु वित्त वित्तीय संस्थाहरूको सबैको सुपरिभिजन प्रभावकारी ढङ्गले भइरहेछ नभएको भए त नेपालमा चाहिँ हेर्नुहोस् अहिले साउथ एजियामै नेपालको ब्याङ्किङ सेक्टर सबभन्दा राम्रो भनिन्छ हाम्रो अहिलेसम्मको खराब कर्जाको अवस्था हेर्नुहुन्छ भने दुई प्रतिशतभन्दा तल रहेको छ र यो सबै के हो त भनेर भन्नुहुन्छ भने हामीले एउटा अन्तर्राष्ट्रिय जुन चाहिँ मापदण्डहरू छन् तिनीहरूलाई फलो गरेका छौँ तिनीहरूलाई आधार बनाएका छौँ र हाम्रा सुपरिवेक्षण विभागहरू प्रभावकारी ढङ्गले काम गरिरहेका छन् तपाईँले उठाउनु भएको स्वाभाविक कुरा हो अब चाहिँ अहिले जटिल समय छ अप्ठ्यारो समय छ यसमा अझ हामीले हाम्रो आम सुपरिवेक्षकीय भूमिकालाई प्रभावकारी बनाउनु पर्ने हुन्छ रेडियोले मलाई के भनेका छन् भने ऋषि धमलाजी हामी वाणिज्य ब्याङ्कमा जान्छौँ हाम्रो धितुहरू दिन्छौँ तर त्यो धितुमा पनि चलखेल हुन्छ हामीलाई समस्या पारिन्छ अब यो चाहिँ हेर्नुहोस् चाहिने ब्याङ्किङ क्षेत्रमा कस्तो हुन्छ भन्नुहुन्छ भने म तिनवटा कुरा तपाईँलाई भन्छु एउटा रेगुलेटिज भनेका बैंक वित्तीय संस्थाहरूको तपाईँले भएको जस्तै सुपरभिजनको कुरो त्यसलाई प्रभावकारी बनाउने दोस्रो चाहिँ रेगुलेटर आफै चाहिँ ट्रान्सप्यारेन्ट हुने रेगुलेटर आफै चाहिँ एउटा डिसिप्लिनमा बस्ने कुरो आउँछ र तेस्रो भनेको प्राइभेट मोनिटरिङ भनिन्छ जसमा तपाईँहरूको पनि रोल हुन्छ यस्तो कुराहरू कतै आएको छ भने त्यसलाई चाहिँ तपाईँहरूले समयमा डिस गर्नु भएको छ तपाईँले त्यसैले मैले भन्दैछु प्राइभेट मोनिटरिङ असाध्यै महत्त्वपूर्ण छ हेर्नुहोस् ओपन मार्केटमा संसारभरि जहाँ पनि चाहिने अहिले पनि कर्पोरेट गभर्नेन्स चाहिँ केले इन्स्योर गरिदिन्छ भनेर भन्दाखेरि खालि सुपरभाइजर मात्रै पुग्दैन खालि त्यो ब्याङ्कको मात्रै चाहिने चा? पर्दा पर पुग्दैन त्यसका लागि प्राइभेट सेक्टरको पनि भूमिका महत्त्वपूर्ण हुन्छ प्राइभेट सेक्टरको भूमिका भन्ने बित्तिकै त्यहाँ अडिटको कुरो आउँछ त्यहाँ ब्याङ्कहरूलाई हामीले डिस्क्लोजर रिक्वायरमेन्ट राखेका हुन्छौँ त्यसको कुरो आउँछ र त्यसमा प्रेस जगतको पनि सर्वसाधारणको पनि महत्त्वपूर्ण भूमिका हुन्छ वाणिज्य ब्याङ्कहरूको योगदान पनि छ हाम्रो देशको विकास र समृद्धिमा ब्याङ्किङ क्षेत्रमा उनीहरूले खेलेको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु डक्टर कुराकर तर मेरो भनाइ कहाँनिर हो भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशमा ऋणको कुरा गर्दाखेरि धेरै व्यक्तिहरूको निकटता र पहुँच प्रभाव भनेको वाणिज्य ब्याङ्कतिर छ ऋण लिनको लागि सरकारी ब्याङ्क त कम छ कृषि विकास ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कले त तपाईँलाई चाहे जति पैसा त कसैलाई दिन सक्दैन आज हो त्यो किसिमको सामर्थ्यता छैन अनि उनीहरूले त्यहाँ राजनीति गर्छ र त्यहाँ मन नलाग्दी हुन्छ ब्याजको कुरा किन यस्तो हुन्छ होइन लाग्दी ब्याज छैन त्यसैले मैले तपाईँलाई भने नि स्प्रेडको जुन अहिले व्यवस्था हामीले चाहिँ एकदम

कसैले आफ्नो उद्यमशीलता विकास गर्न चाहन्छ केही उद्यम गर्छु उद्योग गर्छु व्यवसाय गर्छु भन्छ भने उसले चाहिँ वित्तीय वञ्चितीकरणका कारणले चाहिँ विमुख पर्दैन उसलाई हामी वित्तीय समावेशितामा ल्याउँछौँ त्यही अनुरूप अहिले चाहिँ त्यस्तो समस्या छ भने मैले अघि भने नि तपाईँहरूले पनि बाहिर ल्याइदिनुपर्छ यसले जुन किसिमको देखाउनु भएको छ उल्लेख गर्नु भएको छ धेरै राष्ट्र ब्याङ्कमा वित्तीय ग्राहक संरक्षण इकाइ जुन हुन्छ त्यसले चाहिँ नि यस्ता किसिमका समस्या समाधान गर्छ अर्को हामीले के व्यवस्था पनि राख्यौँ भन्नुहुन्छ भने तपाईँहरूका यस्ता जुन गुनासा छन् त्यो राष्ट्र ब्याङ्कको एउटा चाहिँ वेबसाइटमा एउटा पोर्टल हुन्छ त्यहाँ आफ्नो गुनासा राख्ने आफ्नो नामसहित राखिदिने र फलानु ब्याङ्कमा मैले यो समस्या भोगेँ भनेर कुरा आउँछ भने त्यसलाई समेत हामी भोलि सम्बोधन हुने गरिकन चाहिने हाम्रो संयन्त्रलाई अगाडि बढाउँदैछौँ भनेर प्रष्ट सन्देश दिएका छौँ र सेवा शुल्क ग्राहकले तिर्नुपर्ने सेवा शुल्कलाई पनि अहिले व्यवस्थित गरेको छ हेर्नुहोस् पहिलोपटक यसरी तपाईँले ऋण लिन जाँदाखेरि जति पनि ग्रा सेवा शुल्क हुनसक्थ्यो भन्ने गुनासो आउँथ्यो जति पनि भन्दाखेरि दुई पर्सेन्ट तिन पर्सेन्टसम्म पनि भएको गुनासो कतिपय अवस्थामा चार प्रतिशतको पनि गुनासो थियो भने त्यसलाई हामीले के भन्यौँ त भन्दा भन्दाखेरि अब वाणिज्य ब्याङ्कले सेवा शुल्क शून्य दशमलव सात पाँच प्रतिशतभन्दा बढी लिन पाउँदैन विकास ब्याङ्कले एक प्रतिशतभन्दा बढी लिन पाउँदैन वित्त कम्पनीले एक दशमलव दुई पाँच प्रतिशतभन्दा बढी लिन पाउँदैन र लघुवित्त वित्तीय संस्थाहरूले एक दशमलव पाँच प्रतिशतभन्दा बढी लिन पाउँदैन भनेर प्रष्ट ढङ्गले म खुलेर प्रशंसा गर्न चाहन्छु तर अब तपाईँहरूले दबाबमा चाहिँ मर्जर गर्नुपर्छ भनेर वाणिज्य ब्याङ्कहरूलाई किन भन्नु भएको छ दबाबमा छैन अहिले पनि हेर्नुहुन्छ भने त्यहाँ प्रोत्साहन छ अहिले मोनिटरी पोलिसीमा जति पनि उल्लेख भएका कुराहरू छन् ती सबै प्रोत्साहन हुन् र त्यो प्रोत्साहन किन दिएको हो त भनेर भन्नुहुन्छ भने वाणिज्य बैङ्कहरूको पुँजीगत आधार बलियो हुनुपर्छ त्यो पुँजीगत आधार बलियो हुने बित्तिकै उहाँहरूको लगानी गर्ने क्षमता ठुलो बन्छ र कहिले गर्नु भएको छ नि त फर्स्ट मर्जर भनेर त्यसरी चाहिँ हामीले त्यहाँ राखेका छैनौँ तर कतिपय कतिपय कुराहरू छ तपाईँको एकाघर परिवारको चाहिँ धेरै ठाउँमा क्रस होल्डिङ छ भने त्यसलाई चाहिँ फोस्ट गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ वित्तीय स्वार्थ व्यापारिक स्वार्थ यिनीहरूको बिचको द्वन्द्व हुन्छ हेर्नुहोस् हाम्रो सन्दर्भमा संसारका अरू ठाउँमा पनि भइरहने यो ब्याङ्किङ क्षेत्रलाई जोगाउनु जोगाउनुपर्ने केबाट त भन्नुहुन्छ भने वित्तीय स्वार्थ र व्यापारिक स्वार्थ सँगसँगै जाँदाखेरि त्यसले चाहिने ब्याङ्किङ सिस्टमलाई असर गर्छ ब्याङ्क भनेको के हो त भनेर भन्दा सर्वसाधारणको निक्षेप लिएर चलाउने संस्था हो त्यहाँ त चाहिने सर्वसाधारणले आफ्नो श्रम पसिना बगाएर हरेक दिन जोगाएको पैसा त्यहाँ निक्षेपको रूपमा आएको छ खाडीमा गएका मान्छेहरूले रेमिट्यान्स पठाउँछन् त्यो दुःख गरेका छन् त्योबाट यहाँ परिवारले चाहिँ के आफ्ना चाहिने अत्यावश्यक वस्तुमा खर्च गर्छन् शिक्षा स्वास्थ्य लगायतका सुरक्षित छ एकदमै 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 सुरक्षित एक छ सुरक्षित नभएको भए राष्ट्र ब्याङ्कले चाहिने अहिले तपाईँको चाहिँ यत्रो वर्षसम्म जुन मेहनत गरेको छ राष्ट्र ब्याङ्क ऐन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले जुन चाहिँ नियमन गरिरहेका छौँ यसले चाहिँ के प्रत्याभूति गर्छ भनेर भन्दा सर्वसाधारणको निक्षेप भनेको ब्याङ्किङ सिस्टमै सुरक्षित हो रेगुलेसन नभएको क्षेत्र जहाँ नियमन छैन त्यहाँ त सुरक्षित नै हुँदैन त्यसैले चाहिने यो रेगुलेसन भएको क्षेत्रमा सुरक्षित हुन्छ भन्ने कुरामा हामी ढुक्क हुने हो हु। अहिलेको अवस्थामा पनि हामीले दिन खोजेको सन्देश पनि त्यो निक्षेपकर्तालाई पनि मैले अघि पनि यहाँलाई भने कि निक्षेपकर्ता पनि ढुक्क हुनुहोस् तपाईँको ब्याज पनि धेरै ब्याङ्कले घटाउन पाउँदैनन् त्यसमा दुईवटा कुरा एउटा उनीहरूले कर्जामा लिने र निक्षेपकर्तालाई बचतकर्तालाई दिने ब्याज दरको फरक चाहिँ धेरै हुनु हुँदैन गत वर्ष त्यो छ प्रतिशतसम्म थियो त्यसलाई घटाउँदै ल्याएर अहिले हामीले चार दशमलव तिन प्रतिशतमा ल्याइसक्यौँ अहिले र यो चार दशमलव चार प्रतिशतकै वरिपरि हुनुपर्छ भनेर वित्तीय क्षेत्र विकास रणनीतिले भनेअनुसार पनि त्यसलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ दोस्रो कुरो हामीले के भन्यो मैले अघि जुन तपाईँलाई भने कि डिभिडेन्ड पर सेयर लिने हो क्यासमा नगद लाभांश लिने हो भने तपाईँले निक्षेपकर्तालाई मर्कामा पारिकन आफूले धेरै बढी लिन पाउनुहुन्छ वाणिज्य ब्याङ्कहरू धेरै भयो सङ्ख्यात्मकको कुरा गर्दाखेरि अब तपाईँहरू मर्ज गरेर कतिवटा यसरी ब्याङ्क यसलाई चाहिने, चाहिने म अलिकति फरक ढङ्गले भन्छु हेर्नुहोस् चाहिने तपाईँले भने जस्तै अथवा कतिपय साथीहरूले अरू ठाउँ पनि यो क्वेसन उठाउनुहुन्छ कि सङ्ख्या म चाहिँ यो खुला बजारमा खुला अर्थतन्त्रमा यति नै सङ्ख्या भनेर भन्ने कुरो चाहिँ त्यति ते लजिकल हुँदैन त्यति लजिकल हुँदैन हो अब कुरा यो हेर्नु न हामीले करिबन करिबन अब त हाम्रो तथ्याङ्क हेर्नुहुन्छ भने दुई सयवटा संस्थाहरू ते, यो दस वर्षको दौरान चाहिँ मर्ज भएका छन् पाँचवटा वाणिज्य ब्याङ्क मर्ज भएका छन् अब थप चाहिँ केही वाणिज्य ब्याङ्कहरू पनि मर्ज हुन् जसले चाहिने बजारमा प्रतिस्पर्धा गर्न अलिक भन्दा ध्यान दिउँ न आजको दिनमा तपाईँलाई थाहा छ जनसङ्ख्याको कुरा गर्दाखेरि भूगोलको कुरा गर्दाखेरि है दसवटा वाणिज्य ब्याङ्क भए पनि पुग्छ भन्नेहरू पनि छन् मलाई हो अब अहिलेको आवश्यकता भनेको गुणस्तरीय ब्याङ्किङ सेवा नै हो प्रभावकारी हो त्यो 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 सेवालाई चाहिने इफिसियन्ट बनाउने त्यसलाई चाहिने क्वालिटी बनाउ राम्रो क्वालिटी मेन्टेन गर्ने इजियर एक्सेस दिने सहज ढङ्गले सर्वसाधारणलाई कर्जामा पहुँच सर्वसाधारणको निक्षेपको सुरक्षाको प्रत्याभूति गर्ने काम चाहिँ ब्याङ्किङ क्षेत्रले गर्नुपर्ने हुन्छ त्यसैका लागि हामीले विभिन्न समयमा मापदण्ड बनाइकन सकेसम्म ब्याङ्कहरूलाई फोर्स मर्जर गर्ने भन्दा पनि उत्साही नै गर्ने हो प्रोत्साहन दिने हो र के भन्छ भन्दाखेरि मार्केटलाई धेरै हरेक क्षेत्रबाट हरेक कोणबाट हामीले फेरि इन्टरभेन्सन गर्दाखेरि मार्केटको आफ्नो जुन फङ्सन गर्ने स्टाइल हो त्यो चाहिँ डिस्टर्ब हुन्छ चा। त्यहाँ चाहिँ त्यसलाई चाहिँ धेरै इन्टरभेन्सनमा पनि जानु हुँदैन अहिले चाहिँ हामी खुला अर्थतन्त्रमा छौँ त्यसो अब भएर चाहिँ बजारलाई स्वतः स्फूर्त ढङ्गले मर्जर हुने वातावरण चाहिँ राष्ट्र ब्याङ्कले दिएको छ त्यसो भए अब जाडा एउटा निष्कर्षमा पुगौँ देशको अर्थतन्त्र तस भइरहेको बेलामा अर्थविदहरूले नेपालको अर्थतन्त्रको बारेमा बहस गरिरहेको बेलामा मौद्रिक नीतिले नेपालको अर्थतन्त्रलाई सञ्जीवनी बुटी दियो अब मुख्य कुरो पहिलो कुरो के भन्नुहुन्छ भने अर्थतन्त्र तहस नहस भएको होइन अहिले हामी समष्टिगत आर्थिक स्थायित्व चाहिँ कायम गरेको अवस्था हो हामीसित अहिले पनि चाहिने एघार महिनाभन्दा बढीको वस्तु तथा सेवा या धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ गत आर्थिक वर्षभरि हामी शोधनान्तर घाटाको अवस्थामा थियौँ भने अहिले शोधनान्तर बचतको अवस्थामा छौँ त्यसै गरिकन मुद्रास्फीति पनि केही नियन्त्रणमा रहेको अवस्था हो ब्याङ्कको ब्याज दर गर्दै आएको छ ब्याङ्कसित पर्याप्त तरलता छ अहिले अहिले पनि ब्याङ्कसित हेर्नुहुन्छ भने दुई खर्ब उनीहरूले बजारमा कर्जा दिने रकम उनीहरूसित छ अधिक तरलता भनेर भन्छौँ हामी त्यसलाई त्यसैले समष्टिगत आधार चाहिँ अर्थतन्त्रको बलियो छ अहिले फन्डामेन्टल्स जुन छ तर तपाईँले उठाउनु भएको कुरा के हो त भन्दाखेरि अर्थतन्त्रलाई उकास्नु पर्ने चाहिँ छ आर्थिक वृद्धि चाहिँ नि अहिले छैन आर्थिक क्रियाकलाप विस्तार गर्नुपर्ने छ आर्थिक क्रियाकलाप त विस्तार हुन सकेन कोभिडको कारणले गर्दाखेरि त्यसमा कुनै पहल हो त्यसैका लागि हामीले के गर्यौँ त भनेर भन्नुहुन्छ भने पर्याप्त मात्रामा बजारमा वित्तीय साधन उपलब्ध गराउनु पर्छ भनेर मैले अघि यहाँलाई भने सबै क्षेत्रलाई अब समस्या थेन। समस्या छैन भनेस्याहरूलाई समस्यालाई सम्बोधन गर्दै जाने हो ब्याङ्कका जति पनि स्टेक होल्डर छन् चाहे त्यो सरकार होस् चाहे त्यो नियामक होस् चाहे त्यो ब्याङ्क हुन् चाहे त्यो ऋणी हुन् चाहे त्यो निक्षेपकर्ता हुन् र यसमा अन्तर्राष्ट्रिय निकायहरूले पनि हामीलाई हेरेर आउँछन् त्यसैले सबै पक्षबाट आएका तपाईँका सुझावहरूलाई ध्यानमा राखिकन हामीले फेरि अगाडिका दिनहरूलाई चाहिँ सहज ढङ्गले अगाडि जाने वातावरण बनाउने हो अहिलेको मौद्रिक नीतिले त्यही कुरा चाहिँ सर्वसाधारणलाई असुर गर्न खोजेको विश्वस्त गर्न खोजेको छ थ्याङ्क so यू सो मच डक्टर धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विषयमा यहाँ चाहिँ कुरा उठाउनुभयो धेरै धेरै धन्यवाद नमस्कार